रेडियो हुन्छ हुन्छ बताइदिनुहोस्। हजुर, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट दुईवटा विशेष कुरा यहाँलाई जनाउनु पर्ने आवश्यकता हामीले देखेका छौँ। एउटा विषय आजको सभाको विषय छ अनि एउटा हिजो पार्टी अध्यक्षमाथि जुन प्रकारको लान्छाना एक नेतृत्वले जुन दिनुभएको छ त्यसमाथि पार्टीको अडान र पार्टीको स्पष्टीकरण अनि पार्टीबाट खण्डन गर्नुपर्नेछ। र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आज एउटा सभा पार्टी कार्यालयमा सम्पन्न भयो। हाम्रो पार्टीका केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको अध्यक्षतामा भएको सभामा हाम्रो नवनियुक्त जनरल सेक्रेटरी तब्दन भुटिया लगायत हाम्रो सेन्ट्रल कमिटी मेम्बर सामल गुरुङ, सोनाम याखा, विजय सुन्दास उहाँको उपस्थितिमा आजको सभा भयो। र यो सभामा हाम्रो जिएसटियू, जिपिटियू, स्टुडेन्ट युनियन, चालक महासङ्घ, एसएसके, एमएसके का प्रतिनिधिहरूलाई आज हामीले जुस्लोका प्रतिनिधिहरूलाई हामीले निम्ति आएका थियौँ र सबै प्रतिनिधिहरूबाट आज हामीले रिपोर्ट सुन्यौँ र उहाँहरूले सङ्गठन विस्तारमा गरिरहेको कार्यबारे जानकारी, कस्तो कामहरू भइरहेको छ, उहाँहरूले पार्टी अनि आफ्नो सङ्गठनलाई सुदृढ बनाउनको निम्ति के कस्तो काम गरिरहनु भएको छ यसमाथि जानकारी गराउनु भयो। प्राथमिक शिक्षा सङ्गठनबाट पनि त्यो जानकारी प्राप्त भयो। यसरी नै जुस्लोबाट पनि, एसएसकेबाट, एमएसकेबाट अनि जम्मै सङ्गठनहरूबाट हामीले जानकारी लियौँ अनि आगामी दिनमा उहाँहरूलाई अझ सक्रियतापूर्वक, अझ उत्साह लिएर कार्य गर्नको निम्ति हामीले कतिवटा जानकारीहरू प्रदान गऱ्यौँ। अनि अहिले आएर तपाईँहरू देखिरहनु भएको छ पार्टी अध्यक्ष गुरुङज्यूको हात एउटा दह्रो बनाउनको निम्ति दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, बिजनबारी लगायत कालिम्पोङका विभिन्न क्षेत्रहरूबाट जुन प्रकारको समर्थन आइरहेको छ। हामीले पार्टीबाट राजीनामा दिइसकेपछि अनि गोर्खा जनमुक्ति मोर्चामा प्रवेश गरिसकेपछि को पहाडको परिदृश्यलाई तपाईँहरूले नजिकबाट हेरिरहनु भएको छ। जुन उत्साहसँग मानिसहरू अघि आइरहेका छन् र साथ र समर्थन दिइरहेका छन् र यो क्रम कालेबुङमा मात्र होइन, कालेबुङको कुनै एउटा समष्टिभित्र मात्र होइन, तर दार्जिलिङ पहाडमा नै अहिले दार्जिलिङ टाउनबाट पनि त्यत्तिकै धेरै सङ्ख्यामा नयाँ सदस्यहरू आएर पार्टी अध्यक्षलाई भेटिरहेका छन्। प्रत्येक दिन सयौँको सङ्ख्यामा पार्टी अध्यक्षलाई भेट्ने काम भइरहेको छ। अनि जो पनि अहिलेसम्म डराएर, हिचकिचाएर, अप्ठ्यारो मानेर बसिरहनु भएको छ, म उहाँहरूलाई पनि अनुरोध गर्दछु कि पहाडको एउटा राजनीतिक परिदृश्य अब परिवर्तन भइसकेको छ अनि विमल गुरुङको नेतृत्वमा अब एउटा नयाँ अध्यायको सुरुवात भइसकेको छ, हुँदैछ र तपाईँहरू सबैलाई पार्टीको निम्ति अथवा पार्टीको हात दह्रो बनाउनको निम्ति तपाईँहरू अघि आइदिने हामी आह्वान पनि गर्दछौँ र सङ्गठन, भातृ सङ्गठनलाई लिएर, समष्टि कमिटीहरूलाई लिएर पनि यही दिशामा हाम्रो चर्चा परिचर्चा आजको सभामा गरिएको छ। अनि एउटा कुरा, मूलभूत कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जब पार्टी सक्रिय हुँदै गयो, पार्टी एकदमै दह्रो हुँदै गयो अनि जुन प्रकारको सहयोग, जुन प्रकारको समर्थन, जुन प्रकारको एउटा अपार भेलले अध्यक्ष विमल गुरुङलाई सपोर्ट गर्न थाले अनि यो दृश्य देखेपछि हताश भएर हो या त निराश भएर हो या त अब जनता फेरि एकोरिने रहेछ भन्ने बुझेर हो हिजो गोरानीमुका अध्यक्ष दावा पाक्रिङजीले जुन बयान दिनुभयो त्यो बयानको म कडा शब्दमा निन्दा गर्न चाहन्छु। उहाँले जुन बयान दिनुभएको छ त्यो अत्यन्तै दुःखदायी, अत्यन्तै निन्दनीय बयान उहाँले दिनुभएको छ र जुन प्रकारको उहाँले खलनायक भनेर भन्नुभयो, खलनायक चाहिँ होइन, विमल गुरुङ चाहिँ पहाडको जननायक चाहिँ हो। यो कुरा म स्पष्ट रूपमा बताउँछु। विमल गुरुङ आजको परिस्थितिमा विमल गुरुङ पहाडको जननायक हुन्। आज जनताको समर्थन उनलाई प्राप्त भइरहेको छ। अझै हेर्दै जानुहोस्, यो त कास्टिङ मात्र हो, फिल्म अझै बाँकी छ। अझै हेर्दै जानुहोस्, पहाडको स्थिति अझै परिवर्तन भएर जान्छ अनि अपार सङ्ख्यामा विमल गुरुङजीलाई समर्थन गर्नेहरूको भिड अझै बढेर जान्छ र एउटा हताशाको परिणाम हो या के हो। उहाँले जुन प्रकारको बयान दिनुभयो त्यो बयान निन्दनीय छ। तपाईँ पनि 2-4 जना भए पनि 8-10 जनालाई लिएर भए पनि एउटा कमिटी बनाएर पार्टीको अध्यक्ष भएर बस्नु भएको हो है। त अध्यक्ष जस्तो पदमा बसेको व्यक्तिले तपाईँको जुन बयान आयो 6 शेड्युलको
2007 भन्दा अघिसम्म वकालत गर्नेहरू त तपाईँहरू हुनुहुन्थ्यो। 21 वर्ष शासन सत्तामा तपाईँहरू बस्नु भएको थियो। पाक्रिङ सर, म तपाईँलाई आग्रह गर्छु, 21 वर्ष शासनमा बस्दा 1200 मानिसहरूलाई शहीद बनाएर 21 वर्षसम्म तपाईँ दागो पापा चलाएर बस्दाखेरि त्यति बेला गोर्खाको आकांक्षा र अभिलाषाको निम्ति कहिले पनि सोच्नु भएन। गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति कहिले पनि सोच्नु भएन। तपाईँले गीत लेख्दै बस्नुभयो त्यति बेला, कहिले होला लेखाजोखा कहाँ पर्ला सीमा रेखा भनेर गीत लेख्दै बस्नुभयो, गीतमै व्यस्त हुनुभयो। अनि तपाईँ, म त लाग्थ्यो तपाईँ त एकजना अध्येता हुनुहुन्छ, गीत लेख्ने व्यक्ति, अलिक अध्ययनशील व्यक्ति हुनुहुन्छ भन्ने लाग्थ्यो पाक्रिङ सरलाई। तर संविधानको राम्रो अध्ययन नगरिकन 244A मा के छ, 244(2) मा के छ त्यो पनि नछुट्याइकन तपाईँले जुन प्रकारको 6 सेड्युलको कुरा गर्नुभयो, विमल गुरुङजीले 2007 मै 6 सेड्युलको विरोध गरेर 6 सेड्युल पहाडमा इम्प्लिमेन्ट हुन सक्दैन, पहाडका मानिसहरूले यसलाई ग्रहण गर्दैनन् भन्ने कुरा त्यति बेलै उहाँले स्पष्ट रूपमा भनेर गोर्खाल्यान्डको निम्ति अघि आउनु भएको नेतृत्व हो। तपाईँहरू 6 सेड्युलको वकालत त तपाईँहरूले गर्नुहुँदै थियो त्यो टाइममा, 6 सेड्युलको पक्षमा त तपाईँहरू हुनुहुन्थ्यो। आज आएर कसरी विमल गुरुङजीलाई दोष दिनुहुन्छ? तपाईँले कुन आधारमा दोष दिनुहुन्छ? 6 सेड्युलको विरोध गरेर पहाडका समग्र जनता, तराई डुवर्स भारतभरि छरिएर बसेका गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति छुट्टै राज्य गठन हुनुपर्छ भनेर बस्ने, टेक लिएर बस्ने अनि पहाडमा एउटा क्रान्तिको सूत्रपात गर्ने विमल गुरुङजी हुनुहुन्थ्यो। अनि 2017 मा आएर पनि त्यति बेला सत्तामा बसेको व्यक्ति, तपाईले भन्नुहोस्, तपाईले राज्यको सत्ता त्यागेर 21 वर्ष शासन गर्दाखेरि आफ्नो माटोको निम्ति, आफ्नो भूमिको निम्ति, आफ्नो जातिको निम्ति के समर्पण गर्नुभयो? देखाउनुहोस् त पाक्रिङ सर। म तपाईँलाई आग्रह गर्छु, 21 वर्ष शासन सत्तामा बस्दा त तपाईँले कुनै दिन पनि जाति र माटोको निम्ति, सुरक्षाको निम्ति त कुरा गर्नु भएन त। विमल गुरुङज्यूले त 2017 मा लाल रातो बत्तीमा हिँड्दा हिँड्दै त्यो सत्तालाई त्यागेर जातिको निम्ति अघि आएको, अनि आज पनि उहाँ जातिको निम्ति समर्पित हुनुहुन्छ। आज पनि त्यो सत्ता छोडेर उहाँले सत्तालाई त्यागेर आज पनि उहाँ जातिको उन्मुक्तिको निम्ति लडिरहनु भएको छ। अनि तपाईँले भन्नुहुँदै थियो समर्थनको कुरा, समर्पित व्यक्तिलाई नै समर्थन गरिन्छ। विमल गुरुङज्यू पहाडको, तराई डुवर्स र भारतभरि छरिएर बसेका गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति आज पनि त्यत्तिकै समर्पित भएर काम गरिरहेको कारणले गर्दा नै हाम्रो समर्थन, पहाडवासीको समर्थन, आज आइरहेको अपार भेलको समर्थन विमल गुरुङजीलाई त्यही कारण समर्थन प्राप्त भइरहेको छ। पाक्रिङ साहब, तपाईँ भन्नुहुँदैछ नि मेरो पार्टी फस्टिनु सकेन है, तपाईँले गुनासो पनि गर्नुहुँदै थियो, त्यहाँ पार्टीको गुनासो पनि राख्नु हुँदै थियो। पार्टीमा समर्पणको भावना, विमल गुरुङमा जस्तो समर्पणको भावना भएको भए सायद तपाईँ पनि त्यो ठाउँमा पुग्नुहुन्थ्यो होला। अनि पार्टीले राखेको स्पष्ट अडान छुट्टै राज्य गोर्खाल्यान्ड हो। यहाँनिर रोशन गिरिज्यूले, पार्टीको महासचिवले अस्ति एउटा बयान दिनुभयो केन्द्रीय समितिको सभापछि कि उहाँले 3टा कुरा राख्नु भएको थियो स्पष्ट रूपमा, गोर्खाल्यान्ड राज्य गठन, केन्द्र शासित प्रदेश अथवा 244A अन्तर्गतको कुरा उहाँले गर्नु भएको थियो। 244A मा अटोनोमस स्टेटको कुरा उल्लेख गरिएको छ। संविधान राम्ररी हेर्नुहोस् तपाईँ, अटोनोमस स्टेटको कुरा उल्लेख गरिएको छ। 244(2) मा 6 सेड्युलको कुरा उल्लेख गरिएको छ। संविधान राम्ररी अध्ययन नगरिकन जुन प्रकारको बयान तपाईँले दिएर फेरि एउटा भ्रम सृष्टि गर्ने काम गर्नुहुँदैछ। 6 सेड्युलको पक्षमा त मैले अघि नै भनिहालेँ, 2007 को अघिसम्म तपाईँहरूले वकालत गरेर बस्ने, अनि आज पनि माननीय सुभाष घिसिङ पछि कलकत्ता र दिल्लीले पहाडमा एउटा लिडर, कुनै एउटा लिडरलाई चिन्छ भने विमल गुरुङलाई चिन्छ। आज पनि केन्द्र र राज्यले चिन्ने पहाडको गोर्खा जातिको समग्र देशभरि छरिएर बसेका गोर्खाहरूको नेतृत्व भनेर विमल गुरुङलाई चिन्छ। अनि विमल गुरुङको जनसमर्थन देखेर, विमल गुरुङमा जुन प्रकारको मानिसहरूले हात अगाडि बढाइरहेको देखेर तपाईँले यो खालको बयान दिनु चाहिँ निन्दनीय हो। र तपाईँमा पनि समर्पणको भावना लिएर राज्य सत्तालाई त्यागेर त्यस्ता तपाईँ अघि आएको भएदेखि, छुट्टै राज्यको निम्ति अघि आएको भए तपाईँलाई पनि अवश्य यो किसिमको समर्थन प्राप्त हुने थियो। र हताशामा आएर यो खालको बयान दिनु, अध्ययनै नगरिकन यो खालको बयान दिनु, अनि 6औं अनुसूची भएको भएदेखि आज आएर युटी हुन्थ्यो, त्यहाँभन्दा माथिको व्यवस्था हुन्थ्यो भनेर तपाईँले बयान दिनु चाहिँ, त्यस्ता त तपाईँहरू नै हुनुहुन्थ्यो त पावरमा।
सत्तामा तपाईँहरू नै हुनुहुन्थ्यो त, यस्ता के गर्नुभयो तपाईँहरू? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र आज हेर्नुहोस्, यति बेला आलोचना गर्ने होइन, समर्पित व्यक्तिहरूलाई हामीले सघाउने हो। पहाडकै लिडरहरू बीच गाँड कोराकोर गर्ने समय होइन, पहाडकै लिडरहरू बीच खुट्टा तानातान गर्ने समय होइन। पहाडका गोर्खाहरू आज एक भएर आफ्नो हक र अधिकारको निम्ति लड्ने बेला हो। तर जब जब अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गर्न कोही व्यक्ति अघि आउँछ नि, यस्तै किसिमका टीका टिप्पणीहरू हुने गर्छ, टीका टिप्पणी हुने गर्छ पहाडमा। र म आह्वान गर्छु गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट, यो बेला कसैले केही गर्दैछ राम्रो चिजको निम्ति भनेदेखि त्यसलाई सपोर्ट गर्नुहोस्। विमल गुरुङज्यू आज पनि सत्तादेखि विमुख भएर बसेर आज पनि उहाँको एउटै चाहना छ, स्थायी राजनीतिक समाधानको निम्ति काम गर्ने। यही टेक लिएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति लागि परेको छ, लागिरहनेछ अनि काम गरिरहनेछ भन्ने कुरा आज म स्पष्ट रूपमा राख्न चाहन्छु। अलिकति भन्नु है, बोल्नुहुन्छ? हुन्छ। र विशेष गरेर हिजो मात्र हाम्रो दाई दपाखिमज्यूले जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूलाई एउटा खलनायकको संज्ञा दिनुभयो, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा उहाँको वक्तव्यको घोर विरोध एवं खण्डन गर्दै हामी उहाँलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा उहाँलाई प्रश्न गर्न चाहन्छौँ। विगतको दिनमा अटल बिहारी वाजपेयीको सरकार हुँदाखेरि भारतमा ससाना राज्यहरू गठन भएको थियो, त्यस्ता तपाईँहरू सावन बारेर बस्नु भएको थियो। तर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ 2013मा सत्तामा हुँदाखेरि पनि जति बेला तेलङ्गाना सृष्टि भयो त्यति बेला पनि उहाँले आफ्नो सत्तालाई त्याग गरेर उहाँले फेरि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुभयो। यस्तै तपाईहरूकै अडचनको कारणले गर्दाखेरि त्यति बेला पनि हामी सफल हुन सकेनौँ। त्यसको बादमा 2017मा तपाईँ आफै भन्नुहोस्, 2017को आन्दोलनको बादमा जुन प्रकारले पहाडको सम्पूर्ण जनतालाई कतिपय नेताहरूले धोका दिएर जुन चाहिँ हाम्रो आन्दोलनलाई बिथोल्ने काम गर्यो, त्यसको पश्चात 2017देखि 2020को चुनावसम्म, 2020को लोकसभा चुनावसम्म 3 वर्ष जुन प्रकारले अध्यक्ष महोदयज्यूको समर्पण, अध्यक्ष महोदयज्यूको हृदयलाई हेरेर हामी जुन प्रकारले त्रसित भएर बसिरह्यो उहाँको फर्किने यो अवस्थामा, त्यसमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला तपाईँहरूले गोर्खाल्यान्डको आवाज किन उठाउनु भएन? त्यो 3 वर्षको कालमा ग्राउन्ड खाली थियो। तपाईँहरूले कालेबुङ होस् या दार्जिलिङ होस्, एउटा गोर्खाल्यान्डको गसम्मको पोस्टर धरि तपाईँहरूले टाल्नु सक्नु भएन। तर आज आएर फेरि तपाईँले गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ र यो माहौल ल्याउने पनि फेरि कलकत्ताबाट फर्किसकेपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ नै हुनुहुन्छ। अनि जब गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले एउटा पहाडमा वातावरण सृष्टि गर्छ, त्यति बेला तपाईँहरू जहिले पनि अगाडि आएर बोल्नुहुन्छ र हामी तपाईँहरूलाई स्वागत गर्छौँ बोल्नको निम्ति। तर नकारात्मक टिप्पणी होइन, एउटा सकारात्मक टिप्पणी साँचेर हाम्रो मुद्दाको निम्ति हामी सम्पूर्ण गोर्खा जाति एवं सम्पूर्ण पार्टी एक भएर सकारात्मक पहलमा हामी अगाडि बढ्नुको साटो आज तपाईँले आफ्नै गोर्खा जातिको एकजना हाम्रो पार्टीको अध्यक्ष महोदयज्यूलाई जुन चाहिँ खलनायकको संज्ञा दिनुहुँदैछ, त्यो चाहिँ एकदमै रिग्रेटफुल तपाईँको बयान हामी मान्दैछौँ र यसको हामी घोर विरोध, कालेबुङ गोर्खा जनमुक्ति मोर्चा घोर विरोध एवं खण्डन गर्दछ। अध्यक्ष एउटा प्रश्न कि तपाईँहरूले भनिहाल्नुभयो गोर्खाल्यान्डपछि कि त युटी कि त 240A को कुरा निकालिहाल्नु भएको छ। यदि के गोर्खाल्यान्ड भएन भने युटीसम्म त ठिकै छ, तर 244A चाहिँ जनआकाङ्क्षा होइन भनेर गुनासो गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? होइन, पार्टीको स्पष्ट टेक भनेको केन्द्रीय समितिले पार्टीले निर्णय गरेको स्पष्ट टेक छुट्टै राज्य गोर्खाल्यान्ड हो, छुट्टै राज्य प्राप्त हुनुपर्छ, स्थायी राजनीतिक समाधान भनेको नै छुट्टै राज्य हो भन्ने कुरामा पार्टी अडिग छ। हेर्नुहोस्, पार्टी अडिग छ, तर पार्टीले एउटा त्यो प्लान ABC बनाएको जस्तो मात्र हो। यो चाहिँ हेर्नुहोस्, प्लान बनाएको मात्र हो, कतै गएर
विकल्पमा जानुपर्ने एउटा अवस्था आयो भनेदेखि त्यस बेला भन्ने कुरामा तयार भएको कुरो हो। तर पार्टीले आजसम्म पनि पार्टी केन्द्रीय समितिले छुट्टै राज्य गोर्खाल्यान्ड र केन्द्रशासित प्रदेशको निम्ति नै आफ्नो टेक अडान स्पष्ट राखिरहेको छ। त्यो प्लान जनआकाङ्क्षालाई हेरेर बनाइन्छ कि पार्टी आफैले तयार पारिन्छ? किनकि जब जिटिए पनि थापियो, जिटिए जनआकाङ्क्षा होइन है, त्यसरी जिटिए थापिसकेपछि फेरि पार्टी विस्तार हुँदै आइसकेपछि अहिले फेरि आएर कि गोर्खाल्यान्ड हुँदैन भन्न चाहेको हो कि स्पष्ट रूपमा जनतालाई भन्न चाहेको? त्यो होइन। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पार्टी अडिग छ। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै केन्द्रीय समितिले काम गरिरहेको छ र पटक पटक स्थायी राजनीतिक समाधानको निम्ति वार्ता डाकिनुपर्छ, पहल हुनुपर्छ भन्ने कुरा कलकत्ता मार्फत यो मेसेज दिने कामहरू पार्टीले गरिरहेको छ। केही दिन अघि मात्र पनि तपाईँलाई थाहा छ, पार्टीको महासचिव रोशन गिरिज्यू अनि उहाँको टोली डाक्टर भुजेल, प्रकाश गुरुङ उहाँहरू गएर अभिषेक ब्यानर्जीलाई भेटेर यो माथि वार्ता सुरु गर्नको निम्ति राज्यको मुख्यमन्त्रीको ध्यान आकर्षण गराउने काम भइसकेको छ। र गोर्खा जनमुक्ति मोर्चा छुट्टै राज्यको निम्ति प्रतिबद्ध छ। गोर्खा जनमुक्ति मोर्चा स्थायी राजनीतिक समाधानको निम्ति प्रतिबद्ध छ। र यहाँनिर कुरा के हो भन्दाखेरि चाहिँ 244A को कुरा उल्लेख भएपछि यो कुराहरू आइरहेको छ। तर 244A लाई पनि राम्ररी अध्ययन गर्ने म सबैलाई आग्रह गर्दछु कि 244A मा पनि अटोनोमस स्टेट होइन उमेश भाइले म जवाब त्यसमा थप जानकारी दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि जहिले पनि राजनीतिक दलले कुनै एउटा टेक लिँदाखेरि देशको काल परिस्थिति हेरेर लिएको हुन्छ। अहिले आएर तपाईँ हाम्रो क्षेत्रमा हेर्नुहोस्, जुन प्रकारको जिटिएको व्यवस्था छ, यो जिटिएले हाम्रो जनताको इच्छा र आकाङ्क्षा पुरा गर्न सकेन भनेर हामीले त्यसमा 2017मा नै यसलाई त्यागिदिएको। त्यस कारणले गर्दाखेरि अहिलेसम्म एउटा जिटिएको चुनावसम्म एउटा चुनिएको व्यक्तिहरूले गएर कुनै पनि यहाँ प्रशासनिक ढाँचा चलाएको छैन। त्यस कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको स्थापना भएको नै गोर्खाल्यान्डको मुद्दालाई लिएर हो, गोर्खाल्यान्ड मुद्दालाई लिएर हो। अनि यो मुद्दाको निम्ति हामी कहिले पनि पछि हट्ने छैनौँ। तर अघि हाम्रो भुवन भाइले भन्नुभएको जस्तै प्लान ए र बीमा जाँदाखेरि देशकाल परिस्थितिलाई हेरेर अहिले घरि केही हदसम्ममा हामी 244A मार्फत जाँदाखेरि भोलिको दिनमा हामी छुट्टै राज्यमा चाँडै पुग्न सक्छौँ भन्ने एउटा हाम्रो विश्वास हुँदाखेरि हामी यसमा जाँदैछौँ। अनि किन यसमा जाँदैछौँ भन्दाखेरि तपाईँको 244A ले के बताउँछ भने 244A ले कानुन बनाउने प्रावधान एउटा लेजिस्लेटिभ पावर आफै पनि त्यहाँ छ र त्यो मात्र नभएर धेरैवटा सक्षम कुराहरू हामीले त्यहाँ देखिरहेको छौँ, जुन चाहिँ कुरोले चाहिँ इमिडिएटली एउटा छुट्टै राज्यले हामीलाई त्यो नदिए पनि यसले चाहिँ अहिले हाम्रो निम्ति चाहिँ यो 244A चाहिँ एउटा पेन किलरको मात्र काम गर्नेछ। यो हाम्रो एउटा पार्टीको एउटा अडान हो।